Day to Pokhara. गाइज अब आज चाहिँ हाम्रो दोस्रो दिन अब हामी बाहिर निस्किन राम्रो हुँदैछौँ मेरी फुहारी राम्री हुँदैछिन् म चाहिँ बाँकी नै छ मेरो अनुहार चाहिँ बुझ्छ अनि हामीले टिकटक पनि बनायौँ है टिकटक बनायौँ त्यसपछि फेरि लेक साइड जान मन लाग्यो लेक साइड जानु भनेर हिँड्यौँ हुइक्यौँ अनि हुइकेपछि अब हामी कहाँ जाने भन्दै सोध्दै थियौँ तालबाराइम जाने भनेको त यहाँ फेरि बाटोमा एउटाले बाटो छेकेर फोटो खिचिदिन्छु भनिहाल्यो कि अनि त्यो भाइले फोटो खिचिदिन्छ भने हामी चाहिँ फोटो खिच्नतिर लाग्यौँ त्यसपछि अनि हामी तालबाराई गयौँ तालबारी भएर फर्कियौँ है अनि फर्केपछि चाहिँ यहाँ यी दिदीले भिडियो मलाई बनाइदिनु भएको छ दिदीको पनि मैले फेरि खिचिदिइहालेँ नि होइन दिदीको पनि खिचिदिएँ अनि त्यसपछि हामी चाहिँ पुम्दीकोटतिर हान्यौँ गाइस पुम्दीकोट जाने भनेर हान्यौँ त्यसपछि हान्दाखेरि अब त्यहाँ रिजर्भ गरेर गयौँ कि ट्याक्सी अनि त्यहाँबाट बाटोमा मैले सिनहरू देखाउँदै लैरहेको थिएँ अनि फेरि त्यहाँ पाताली छाँगो डेभिल फल देखियो तर डेभिल फलमा पानी छैन भनेर हामीलाई खासै जान मन लागेन दिदी अनि हामी गएनौँ पछि पानी भएको बेलामा आउँला भनेर हामी गएनौँ अनि कति राम्रो हेर्नु न पुम्दीकोट जाने बाटो यति राम्रो यस्तो राम्रो कि यति राम्रो कि बाटो हामी चाहिँ त्यो हरियालीको यस्तो मजा लिँदै हामी फेरि पुम्दीकोट पुग्यौँ है जति भिड भयो नि हाम्रो टिकटक रोक्नु अनि फेरि हामी होटल आइपुग्यौँ होटल आइपुगेर चाहिँ लास्टै भोक लागेको थियो अनि रोटी तरकारी मगाएर खायौँ होइन अब हामीलाई त फेरि खाना पर्दैन नि त अनि दही पनि थियो दही पनि खायौँ हाम्रो खाना भन्दा पनि हामीलाई त घुम्न पाए हुन्थ्यो होइन अनि फेरि हामी अब रेडी हुने भनेर शरणकोट जानको लागि रेडी भयौँ त्यसपछि हेर्नु न गाडी चाहिँ फेरि माथिसम्म नजाँदो रहेछ एकछिन हिँड्नु पर्यो अनि त्यसपछि हामी गाडीबाट लिएर त्यो रमाइलो मजा लिँदै हिँडिरहेको थियौँ कि पानी पर्यो सबभन्दा बर्बाद भएको त पानी परेर के हामी पुग्ने बित्तिकै पानी पर्यो पनि हामीलाई भिडियो बनाउनु कसले रोक्नु है गाइस है पुरै हेर्नु न पानीमा भिज्दै आमामामा कति राम्रो हो त्यहाँको भनेको के हेर्नु ल पानी परेर यहाँ फेरि कहिले ओत लाग्ने कहिले पानीमा भिज्नु जाने हामी त फेरि पारा बेग्लै थियो कि त्यहाँ यस्तो रमाइलो गरेर अब म त समिता पनि अहिले पनि कस्तो रमाइलो लागिरहेको छ क्या अहिले मैले यो भनिरहँदा हेर्नु न ल जति पानी परे पनि हामीलाई त त्यहाँ कसैले पनि छेकेन कि पानीमा जानलाई यता जाने उता जाने ल दिदी पनि त्यहाँ यता गएको उता जान्छन् हामी चाहिँ के गर्ने होला मलाई फेरि नपुगेर म फेरि दोहोऱ्याइतिर पानीमा भिज्न गएको कि अनि पानीमा भिजेँ वरि अनि त्यहाँ भगवान् पनि हुनुहुन्थ्यो कैलाशेश्वर महादेव भगवान् दर्शन गरेँ पानीमा भिजेर अब त चिसो त लाग्ने नै भयो त्यसपछि फेरि बाहिर आइपुग्यौँ त्यसपछि भजन कीर्तन भइरहेको थियो कैलाशेश्वर महादेवमा आरतीमा टक्क बस्यौँ एकछिन भगवान्को भजन कीर्तन गायौँ अनि त्यसपछि फेरि हेर्नु कति राम्रो भ्यू के मलाई यहाँबाट चाहिँ तल ओर्लिनै मन थिएन तर के गर्नु जान परिहाल्यो बसिरहँ भने पनि भएन है अनि म त त्यो त्यहाँको भ्यूको मजा लिएँ एकछिन हामी बस्यौँ दुईजना दिदी बहिनी त्यसपछि कति राम्रो हेर्नु न माथिबाट हेर्दा यति राम्रो थियो नि कुरा नगरौँ त्यसपछि फेरि हामी चाहिँ रुममा आएर पनि फेरि त्यहाँ हेर्नु न हामीले फेरि यहाँ के खान पर्ने हामीलाई चाहिँ होइन कटाकुटु अनि गयौँ किनमेल गऱ्यौँ त्यसपछि फेरि अब रुममा आउने हुनु स्याउ पनि खान मन लाग्यो फेरि हामीलाई चाहिँ भगवान् के खान मन लाग्छ अनि त्यसपछि यो किनिसकेपछि रुममा आइपुग्यौँ अनि आजलाई विश्राम भनेर थकै लगाइरहेको थियो कि